सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। आज सुरु गरौँ र्याली प्रदर्शन सम्बन्धित प्रसङ्गबाट। अर्थतन्त्र मन्दीमा गइरहेका बेला ब्याङ्कहरूले नीतिगत दर मार्फत ब्याज दर बढाएपछि जनकपुर धामका व्यवसायीहरू समेत आन्दोलित भएका छन्। वर्ष दिनमै ब्याज दर दोब्बरले उक्लिएपछि धान्नै नसक्ने अवस्था आएको भन्दै यहाँका व्यवसायीहरू आन्दोलित भएका छन्। जनकपुर धाम उद्योग वाणिज्य सङ्घको नेतृत्वमा बिहीबार ब्याङ्क तथा वित्तीय समस्या समाधानार्थ व्यवसायीहरूले शान्तिपूर्ण विरोध प्रदर्शन गरेका छन्। उनीहरूले ब्याजसँगै चालु पुँजी कर्जा नीतिको पनि चर्को विरोध गरेका हुन्। ब्याज दर वृद्धिको विरोध गर्दै सङ्घका पदाधिकारीहरू सार्वजनिक रूपमा प्रदर्शनमा उत्रिएका छन्। व्यापार व्यवसाय छाडेर व्यवसायीहरू पर्चा पम्पलेट बोकेर जनकपुर धाममा विरोध प्रदर्शन गरेका हुन्। प्याम्पलेटमा ब्याङ्किङ आतंक बन्द गर, ब्याज दरमा स्थिरता कायम गर, चालु पुँजी निर्देशिका स्थगित गर, ब्याज दरका 1 अङ्कमा कायम गर, कर्जा ब्याज दर घटाउ लगायतका मागहरू लेखिएको थियो। व्यवसायीहरूले व्यापार गर्ने भएकाले ब्याङ्कहरू विरुद्ध ढुङ्गा मुद्दा गर्न नसकिने जनकपुर धाम उद्योग वाणिज्य सङ्घका अध्यक्ष जितेन्द्र महासेठले बताए। उनले भने, हामी व्यवसायी व्यापार गर्ने हौं, ब्याङ्क विरुद्ध ढुङ्गा मुद्दा गर्न सकिँदैन, त्यसैले शान्तिपूर्ण आन्दोलन गरेका हौं। ब्याज दर वृद्धिले व्यवसायीहरूलाई व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आएको अध्यक्ष महासेठले बताए। जनकपुर धाम उद्योग वाणिज्य सङ्घको नेतृत्वमा मध्य प्रदेश सरकारको अर्थ मन्त्रालयमा ज्ञापन पत्र समेत बुझाइएको छ। सत्ता गठबन्धनबाट धनुषा 3खबाट प्रदेश सभा सदस्य पदका उम्मेद्वार परमेश्वर शाहले 5 वर्षसम्म आफूले सांसदका रूपमा सदनाम निरन्तर मध्य प्रदेशको हितका लागि आवाज उठाएको बताएका छन्। अबको समयमा पनि मतदाताहरूलाई भ्रममा पारेर कसैले चुनाव जित्न नसक्ने र वास्तविकतामा आफूले चुनाव जित्ने उनले दाबी गरे। शाहले भने, अब मतदाताहरूलाई भ्रमित पार्न सकिँदैन। मतदाताहरूले को सही नेतृत्व र को अवसरवादी भनेर छुट्याउन सक्नुहुन्छ। उहाँहरूले आफ्ना दुख सुखमा काम लाग्ने नेतालाई छान्नुहुन्छ। निर्वाचनको समयमा आएर मात्र जनताको घर घर पुग्नेलाई उहाँहरूको मत पर्दैन। सही नेतृत्वकर्ताको पहिचान गरेर भोट हाल्न मतदाताहरूसँग शाहले आग्रह गरे। उनले नेतृत्वमा रहेर जनताको दुख सुखमा काम लाग्ने, जनताको सेवामा निरन्तर खट्ने र विकास निर्माणको कामलाई प्राथमिकता दिने उम्मेदवारलाई चुनेर ससंझा पठाउन मतदाताहरूसँग अपील समेत गरे। उम्मेदवार शाहले बिहीबार जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 3 मा 5 दलीय गठबन्धनको कार्यालय उद्घाटन गर्दै मुलुकमा व्यापक समस्या समाधानका लागि सत्ता गठबन्धनको पक्षमा मतदान गर्न आग्रह गरे। आफूलाई भोट नदिने मतदातालाई तह लगाइदिने भन्दै धम्की दिएका एक उम्मेदवारलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। महोत्तरीको क्षेत्र नम्बर 1 मा नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार लक्ष्मी महतोले आफूलाई भोट नदिए चुनाव पछि देखाइदिने भन्दै मतदातालाई धम्की दिएका हुन्। गौशाला स्थित रेडियो जुन तारामा मैथिली भाषामा अन्तर्वार्ता दिने क्रममा उनले आफूलाई भोट नदिने मतदातालाई पिटिदिने सम्मको धम्की दिएका थिए। उनले एफएमबाट दिएको धम्की विरुद्ध उजुरी परेपछि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। आयोगले महतोलाई मतदातालाई लक्षित गरी धम्कीपूर्ण भाषा बोलेकोमा स्पष्टीकरण सोधिएको जनाइएको छ। जनतावादी समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमनले पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवलाई चुनाव हराउन सप्तरीमा देशी विदेशी एजेन्टहरूले डेरा जमाएर बसेको दाबी गरेका छन्। तिलाठीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सुमनले यादवलाई हराउनका लागि देशी विदेशी शक्तिहरू बोराका बोरा पैसा लिएर डेरा जमाएर बसेको दाबी गरेका हुन्।
सुमनले उनीहरूले भ्रम सिर्जना गरेर जनतालाई बहकाउने काम गरिरहेको आरोप लगाए। उनले तर यादवलाई हराउने वा जिताउने काम जनताको भएकोले 72 का मतदाता यादवको पक्षमा मत हाल्न आग्रह रहेको जिकिर गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल समावेशी राष्ट्रपति विद्या भण्डारीले नेपाल समावेशी लोकतन्त्र संस्थागत गर्ने मार्गमा रहेको बताएकी छन्। राष्ट्रपति भण्डारीले मानव अधिकार, समानता र भेदभाव रहित सिद्धान्तहरूलाई अंगीकार गर्दै नेपालले समानता र न्यायपूर्ण समाज निर्माणका लागि शिक्षा, सार्वजनिक स्वास्थ्य, रोजगारी तथा समावेशी सामाजिक प्रबन्धहरूमा पनि लगानी गरिरहेको पनि बताउनुभयो। आइसल्यान्डमा आयोजित विश्वका महिला राजनीतिज्ञहरूको सञ्चालन वुमन पोलिटिकल लिडर्सको कार्यक्रममा बोल्दै उनले नेपालले संघीय र प्रादेशिक विधायिकाहरूमा 1/3 महिलाहरूको प्रतिनिधिको सुनिश्चित गरेको तथा त्यसका लागि आवश्यक सुदृढ संवैधानिक व्यवस्था गरेको पनि स्मरण गराउनुभयो। राष्ट्रपति भण्डारीले नेपालमा निजामती सेवा सुरक्षा निकाय, सरकारी तथा निजी संस्थानहरू जस्ता क्षेत्रमा महिलाहरूको सहभागिता तथा प्रतिनिधित्वमा अभिवृद्धि भइरहेको बताउनुभयो। सबै प्रकारका लैंगिक हिंसा, पूर्वाग्रह तथा कुरीतिहरू विरुद्धको लडाईँ जित्न बाँकी नै रहेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले नेपालले त्यसका लागि अटल र इमानदार प्रयासलाई जारी राख्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हालसालै सम्पन्न स्थानीय सरकारको निर्वाचनमा 41% राजनीतिक पदहरूमा महिलाहरू निर्वाचित हुनुभएको छ। निजामती सेवा सुरक्षा निकाय, सरकारी तथा निजी संस्थाहरू जस्ता क्षेत्रमा महिलाहरूको सहभागिता तथा प्रतिनिधित्वमा अभिवृद्धि भइरहेको छ। तथापि राष्ट्रिय जीवनमा सम्पूर्ण लैंगिक समानताको लक्ष्य हासिल गर्ने हाम्रो लामो यात्रा अझै जारी छ। नेपालको हरित गृह ग्यास उत्सर्जनमा कुनै पनि भूमिका नरहे तापनि जलवायु परिवर्तनको असर भोग्नु परिरहेको भन्दै राष्ट्रपति भण्डारीले यसको लागि प्रभाव न्यूनीकरणका लागि नेपालले उच्च प्रतिबद्धताका साथ काम गरिरहेको स्पष्ट पार्नुभयो। राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनको कारण लाखौं मानिसहरूको जीवन जोखिममा परेकाले त्यसको प्रभाव न्यूनीकरणमा सबैले पहल गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। विश्वभरका महिला नेताहरूको समूह वुमेन पोलिटिकल लिडर WPA ले राष्ट्रपति विद्यादेवी भण्डारीलाई ट्रेलब्लेजर एवार्डबाट सम्मानित गरेको छ। आइसल्यान्डमा आयोजित रेक्साविक ग्लोबल फोरममा राष्ट्रपति भण्डारीलाई सम्मान गरिएको हो। सो सम्मेलनमा भाग लिन उनी गत सोमबार आइसल्यान्ड जानुभएको थियो। उनले सम्मेलनलाई सम्बोधन पनि गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक अवस्था परिवर्तन भए पनि नागरिकको अवस्था परिवर्तन नभएकोले आर्थिक क्रान्ति सम्पन्न गर्न गोर्खा आएको बताउनु भएको छ। आज बिहिबार गोर्खाको अजिरकोट गाउँपालिकाका वडा नम्बर 1 को याचोकमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, राजनीतिक परिवर्तनको तयारी गोर्खाको यही भूगोलबाट गरेको हुँ। राजनीतिक परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन भएन। जनतालाई समृद्ध बनाउन र देशमा आर्थिक क्रान्ति गर्न गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 मा आएको हुँ। चुनावबाट चुनिएर समग्र गोर्खाको विकास निर्माणलाई पूर्णता दिने भन्दै अध्यक्ष प्रचण्डले भन्नुभयो, मैले यस अघि जितेको चितवनमा 611 किलोमिटर बाटो कालोपत्र भएको छ। म हिँडेको धुलो बाटोहरू मैले कार्यकालमा कालोपत्र गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। विद्युतीयको राष्ट्रिय प्रसारण लाइन ल्याउन आफूले पहल गर्ने, शिक्षा, स्वास्थ्य र रोजगारी वृद्धि गर्ने, गाउँमा जडीबुटी उद्योग स्थापना गर्ने, हिमाली पर्वतीय पर्यटकीय क्षेत्रको विकास गर्ने र समृद्धिको सन्देश गोर्खाबाट देश र विश्वभरि दिने उहाँले दाबी गर्नुभयो। राजनीतिक क्रान्तिका लागि गोर्खा जसरी उर्वर भूमि बन्यो त्यसरी नै समृद्धिको नयाँ क्रान्तिका लागि गोर्खा उपयुक्त रहेको आफ्नो ठम्याइरहेको उहाँको भनाइ थियो। आर्थिक क्रान्तिको यात्रामा सबैको साथ र सहयोगको अपेक्षा गरेको
उहाँले बताउनुभयो। चुनावी कार्यक्रमका लागि आज गोर्खा आइपुग्नु भएका अध्यक्ष प्रचण्ड मुचोक जौवारी ताकु लगायतका कार्यक्रममा सहभागी हुने बताइएको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले संविधानको सफल कार्यान्वयनका लागि आगामी निर्वाचनमा गठबन्धनलाई जिताउनु पर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँको बानेश्वरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा नेता निधिले एमालेको उक्साहटमा राष्ट्रपतिले पटक पटक संविधान उल्लङ्घन गरेको भन्दै त्यसको संरक्षण गर्नुपर्ने भएकाले निर्वाचनमा गठबन्धनलाई जित दिलाउनु पर्ने जिकिर गर्नुभयो। संविधानको रक्षा गरे संविधानले मुलुकको रक्षा गर्ने उहाँको भनाइ छ। उहाँले मङ्सिर 4 को निर्वाचनमा कांग्रेसलाई विजयी गराउनु पहिलो दायित्व भएको भन्दै कांग्रेसले सक्षम उम्मेदवारहरू उठाएको दाबी गर्नुभयो। कांग्रेसको कुशल नेतृत्वका कारण लोकतान्त्रिक संविधान जारी हुन सकेको उहाँको भनाइ छ। हामीले नयाँ संविधान जारी गरेका छौँ। नेपालमा एउटा अद्भुत यो संसारमा बहुत कमै ठाउँमा भएको छ कि संविधान बनाउने काम नेपाली जनताले निर्वाचनद्वारा गठन गरेको संविधान सभाद्वारा बनाइएको होस्। पहिलो पटक संविधान सभाको निर्वाचन भयो, संविधान बन्न सकिन, शङ्का उपशङ्का हुन थाल्यो। दोस्रो पटक फेरि हामीले संविधान सभाको निर्वाचन गरेको त हुन थाहा छ र दोस्रो पटकको संविधान सभाको निर्वाचनबाट पनि तपाईँको संविधान बन्ला कि नभन्ला भन्ने चिन्ता थियो। तर कल्पना गर्नुहोस् त यदि संविधान पनि नबन्नेको भए त यो नेपाल त कस्तो असफल देश रहेछ। जनताले संविधानै बनाउन सक्दैछ। नेपाली कांग्रेसको कुशल नेतृत्वको कारणले, सफल नेतृत्वको कारणले, सुझबुझको कारणले गर्दाखेरि यो देशमा संविधान जारी भएको छ र त्यसकारण यो संविधानले हाम्रो रक्षा गर्छ। हाम्रो मधेसमा एउटा कहावत छ, जाडो महिना छल्नको लागि कम्बल हामी बर्को ओढ्छौँ नि, कम्बल राडी के भन्छ भने पहिले राडीलाई ओढाऊ कपडा, त्यसपछि राडीले तिमीलाई गरम तातो न्यानो दिन्छ भन्छ के। त्यस कारणले पहिले संविधानको रक्षा गरौँ अनि संविधानले हामीले अधिकार दिन्छ, हामीले रक्षा गर्छ। त्यस कारणले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र संविधानको दीर्घायुको लागि र त्यसको सफल कार्यान्वयनको लागि नेपाली कांग्रेस पार्टी तपाईँको सुसङ्गठित हुनु, नेपाली कांग्रेसको त्यस्तै कांग्रेस नेता मोहन बहादुर बस्नेतले पार्टीमा प्रवेश नेताहरूलाई उचित सम्मान र इज्जत दिने विश्वास दिलाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिएपछि विचलित भएको टिप्पणी गर्नुभएको छ। विभिन्न पार्टी परित्याग गरी नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका नेता कार्यकर्तालाई स्वागत गर्दै उहाँले ओली नेतृत्वको सरकार ढालेर आफूले टक्कर दिएपछि अहिले विचलित भएको आरोप लगाउनु भएको हो। अध्यक्ष नेपालले अध्यक्ष ओलीले झुटा आक्रोश र बदला पोखिरहेको बताउनुभयो। उहाँले अरूलाई अपमान गरी आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति हावी भएपछि विद्रोह गर्नु परेको बताउनुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीको सरकार बनेपछि ज्येष्ठ नागरिक भत्ता 5000 पुर्याउने बताउनुभयो। उहाँले आफ्नो सरकारले सुकुम्बासी समस्यालाई समाधान गर्दै गएको र 60,000 परिवारलाई जग्गा बाँड्न काम गरेको बताउनुभयो। उहाँले यो काम नेपालको इतिहासमा नै अहिलेसम्म कसैले नगरेको दाबी गर्नुभयो। पार्टी बनायौं, दोस्रो के लागेको थियो भने केपी ओलीलाई कसैले ढाल्नै सक्दैन लागेको थियो। ढाल्ने काम पनि गर्यौं, टक्करै दिन सक्दैन लागेको थियो। टक्कर दिइसकेपछि अहिले तपाईले देखिरहनु भएको छ केपी ओली बौलाएको, के बोल्छन्, के बोल्छन्, बरबराएको, के उटपट्याङ कुरा गर्छन्, के गर्छन्। यो जम्मै एउटा सङ्कलन निकाल्नु पर्ने भयो है। के बोले सुरुदेखि अहिलेसम्म के गाली गलौजहरूको भाषाहरू प्रयोग गरेको सबै झुठा। उनका कुराहरू भनेको आक्रोश बदलाको भावना, त्यो आक्रोश बदलाको भावना, अरूलाई अपमानित गर्ने प्रवृत्ति, आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति, पार्टी भन्दा आफूलाई माथि ठान्ने प्रवृत्ति,
राज्यभन्दा आफूलाई माथि ठान्ने प्रवृत्ति, त्यो प्रवृत्ति थियो पहिले पहिले पनि तानाशाही शासकहरूमा। आई एम स्टेट भन्थे, मै नै सबै थोक, आई एम अल इन अल, म नै सबै थोक, आई एम एबभ द स्टेट, राज्यभन्दा माथि छु, आई एम एबभ द पार्टी, पार्टीभन्दा माथि छु, मलाई कुनै कानुन लाग्दैन। त्यो अरबौं अरब रुपियाँ कहाँबाट ल्याए? कि उनको पार्टीभित्र पैसा फल्ने बोटहरू छ? पैसा फल्छ त्यो गाछिरमा, त्यो रुखमा पैसा फल्छ? कहाँबाट आयो? कुन आम्दानी छ? आम्दानीको स्रोत के हो? त्यो लुट, भ्रष्टाचार। लुट र भ्रष्टाचार गरेको हुनाले अहिले चुनावमा उनले चाहिँ पैसाको पुरै खोलो बगाएको पाइन्छ। तर पैसाले मात्रै जनतालाई किन्न सकिन्छ भन्ने ठानेका छन् भने तिनीहरूले एकदम गलत मूल्याङ्कन गरिरहेका छन्। स्थानीय तहको चुनावमा एमाले एउटा ठुलो धक्का खायो, विचलित भयो, अनि अहिले आएर डरले गर्दाखेरि अनि दक्षिणपन्थीहरूसँग साँठगाँठ गरे। राजा आओ देश बचाओ भन्नेहरूसँग केपी ओलीको साँठगाँठ छ। पार्टी मिलेपछि मात्रै राजतन्त्रलाई उन्मूलन गरेको यो शक्ति र एकदम ठिक निर्णय तपाईँहरूले गर्नुभएको छ र हामी ठिक बाटोमा छौँ। अवश्य पनि यो गठबन्धनको भरोसा गरेर मात्रै चल्ने होइन, आफ्नो शक्ति आर्जन गर्ने, अरूले गरिदेला अनि हामी त्यसपछि फाइदा उठाउँला भन्ने होइन। हाम्रो शक्ति आफैले तयार गर्यौँ भने त्यो शक्तिलाई अरूले महसुस गर्ने। उहाँले पर्यटन क्षेत्रको खोजी गरी विकास गर्न आवश्यक रहेको बताउनुभयो। अध्यक्ष नेपालले नेपालको आर्थिक स्तरोन्नतिको लागि विद्युतीय र पर्यटन क्षेत्रको विस्तार गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीहरूको लागि छिन्न भिन्न हुने र जोडिने कुरा सामान्य भएको जिकिर गर्नुभयो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले पार्टी र उम्मेदवारहरूको त्याग र इतिहासलाई हेरेर मत दिन आग्रह गर्नुभएको छ। लौह पुरुष गणेश मान सिंहको 108औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले भविष्यलाई हेरेर मतदान गर्नुपर्ने बताउनुभयो। सिंहले गणेश मानको त्याग र योगदानलाई सबैले मनन गर्नुपर्ने बताउनुभयो। उहाँले गणेश मानले मुलुकमा प्रजातन्त्र प्राप्तिका लागि 60 वर्षको सक्रिय राजनीतिमा 3 दशक जेल जीवन र निर्वासनमा बिताएको स्मरण गर्नुभयो। उहाँले नै यो 46 सालको जनआन्दोलन अगाडि नै उहाँले चाहिँ सुरु गर्नुभएको र जनआन्दोलन सफल भइसकेपछि पनि आफ्नै पार्टीभित्र पनि सत्तामा जाँदाखेरि पनि सबैले उहाँले चाहिँ वार्न गरेको ती दिनहरू पनि हामी सबैले चाहिँ सम्झना गर्नुपर्छ भन्ने मलाई लागेको छ। र उहाँ खास गरेर उहाँको 6 दशकभन्दा लामो सक्रिय राजनीतिक जीवनकालमा उहाँ चाहिँ 3 दशकभन्दा लामो चाहिँ उहाँ चाहिँ के छ भन्दाखेरि 15 वर्षभन्दा बढी जेल जीवन उहाँले चाहिँ बिताउनु भएको थियो भने अर्को चाहिँ 15 वर्षभन्दा बढी निर्वासित जीवन उहाँले चाहिँ बिताउनु भएको थियो। अब कतिको सङ्घर्ष गरेको भन्ने कुरा के छ भन्दाखेरि उहाँको चाहिँ यो सर्ट मैले भने नि 60 वर्षभन्दा बढी सक्रिय राजनीतिमा 30 वर्ष त उहाँ 15 वर्षभन्दा बढी जेल जीवन र 15 वर्षभन्दा बढी चाहिँ निर्वासित यो चाहिँ एक्जाइलमा चाहिँ उहाँले चाहिँ बिताएको कारणबाट उहाँको चाहिँ कन्ट्रीमा चाहिँ डेमोक्रेसी ल्याउनुमा कति ठुलो कन्ट्रिब्युसन रहेछ भन्ने कुरा त्यसैबाट पनि हामी चाहिँ अनुमान लगाउन चाहिँ अब तपाईँले चाहिँ लिड गर्नुहोस् प्रधानमन्त्री बन्नुहोस् भनेर चाहिँ भन्दाखेरि उहाँले चाहिँ तत्कालीन राजा वीरेन्द्रलाई उहाँले चाहिँ धन्यवाद दिनुभयो। तर म चाहिँ के हो भन्दाखेरि जिन्दगीमा मैले चाहिँ सङ्घर्ष गरेको आफै प्रधानमन्त्री बन्नलाई होइन। र उहाँले त्यो दिन के सन्देश दिनुभयो भन्दाखेरि राजाले चाहेको व्यक्ति प्रधानमन्त्री होइन कि जनताको छोराले चुनेको व्यक्ति चाहिँ प्रधानमन्त्री हुन्छ भनेर उहाँले चाहिँ कृष्णप्रसाद भट्टराईजीको नाम उहाँले चाहिँ सिफारिस गर्नुभएको। यो चाहिँ पिपल, यो चाहिँ सर्वभौम सत्ता जनतामा निहित हुन्छ भन्ने कुरा उहाँले चाहिँ त्यो एउटा चाहिँ सिम्बोलिक एक्टबाट चाहिँ उहाँले चाहिँ देखाएको कुरालाई पनि आज हामीले चाहिँ स्मरण गर्नुपर्छ भन्ने।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 लाई चासोको साथ हेरिएको छ। यो निर्वाचन क्षेत्रमा हेभीवेट मानिएका नेपाली कांग्रेसका सिंह एमाले केन्द्रीय सदस्य किरण पौडेल, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, पुकार बम, रमेश खरेल लगायत चुनावी मैदानमा छन्। प्रतिनिधि सभा सदस्यका लागि काठमाडौँ 1 मा 31 जनाको उम्मेदवारी परेको छ, जसमध्ये 11 जना स्वतन्त्र उम्मेदवार छन्। निर्वाचन आयोगको अद्यावधिक तथ्याङ्क अनुसार यो पटक 45,018 मतदाता काठमाडौँ 1 मा छन्। 2074 सालको निर्वाचनमा 42,430 मतदाता रहेकोमा यो निर्वाचनमा 2,588 मतदाता थपिएको आयोगको तथ्याङ्कमा उल्लेख छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन देश बिगार्न जन्मिएको बताउनु भएको छ। झापाको सुरुगाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले गठबन्धनकै कारण देशको विकासमा बाधा पुगेको बताएका छन्। ओलीले गठबन्धन देश बिगार्न जन्मिएको र विकासका कामहरू ठप्प भएको आरोप लगाउनुभयो। शेरबहादुर देउवा र प्रचण्ड दुईवटा नक्कली मित लगाएर एमाले विरुद्ध कुदिरहेको बताउनुभयो। उहाँले गठबन्धन गर्दा एमालेलाई झन सजिलो भएको बताउँदै एउटै थाङ्नामा रहेर गुटमुटाउन सजिलो नभएको बताउनुभयो। फुटेका हाँडीका टुक्रा बनेर यो सरकार निर्माण भएको बताउनुभयो। ओलीले मङ्सिर 4 गते महासंग्राम हो विदेशी देखियो कि लख्या पर्ने सरकार बनाउने कि राष्ट्रिय स्वाधीनतामा अडिग हुनेको सरकार बनाउने त्यो निर्णय गर्ने बेला आएको बताउनुभयो। ओलीले कांग्रेस अब बैशाखी नटेकी हिँड्न नसक्ने अवस्थामा पुगेको बताउनुभयो। बिगारेको तपाईहरुले देख्नु भएको छ। तपाईहरुलाई प्रजातन्त्र चाहिएको छ, तपाईहरुलाई विकास चाहिएको छ, तपाईहरुलाई शान्ति सुव्यवस्था चाहिएको छ, तपाईहरुलाई गठबन्धन चाहियो र तपाईहरुलाई विकास चाहिएको छ, शान्ति सुव्यवस्था चाहिएको छ, छोराछोरी पढाउने अवस्था चाहिएको छ, युवाहरूलाई रोजगारी चाहिएको छ, उद्यमशीलताका अवसरहरू चाहिएको छ। त्यो काम एमालेले गर्छ। आउनुस् एमालेमा प्रवेश गर्नुस्। मङ्सिर 4 एमाले सरकार, हाम्रो मूल मन्त्र त्यही हो। अहिलेको 5 वर्ष एमालेले गर्छ, देश बनाएर छोड्छ एमालेले 5 वर्ष। त्यसकारण म आग्रह गर्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईहरू यस अभियानमा जुटौँ। नेकपा एमाले यसपल्ट जित्नुपर्छ। एउटा राष्ट्रिय शक्तिको रूपमा यसले विकासको अभियान जुन अगाडि बढाएको छ त्यसलाई अगाडि बढाउनुपर्छ, सफल बनाउनुपर्छ। र यो देश गरिब हुने देश होइन, विद्वान पुर्खाका सन्तान बसेको देश, शिक्षामा पछाडि पर्ने होइन। साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो देश गरिब हुनुपर्ने कारण छैन, थिएन र हामी समृद्ध बनाउन सक्छौँ। यस काममा सबैको साथ सहयोग, सबै एकजुट भएर अगाडि बढ्नु पर्नेछ। हामीले जुन सहमति गरेका छौँ त्यस सहमतिको पालना गर्छौँ, र त्यो सहमतिका कार्यान्वयनका साथ अगाडि बढ्छौँ। ओलीले प्रत्यक्ष र समानुपातिकमा 150 सिट ल्याउने र त्यसपछि सुदृढ सरकार बन्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेले विदेशीलाई सजिलो हुने सरकार बनाउनबाट गठबन्धनलाई रोक्नुपर्ने बताउनुभयो। बिहिबार उदयपुरको बेलटारमा आयोजित राप्रपाको चुनावी सभालाई सम्बोधन गर्दै लिङदेलले मुलुकमा वैदेशिक हस्तक्षेप बढ्दै गएको र सत्ता गठबन्धनले विदेशीलाई सजिलो हुने सरकार बनाउँछु भन्दै हिँडेको बताउनुभयो। अहिले नेपालमा प्रधानमन्त्री वा मन्त्रीहरूको हुने भन्ने पनि विदेशीले तय गर्न थालेको उहाँको भनाइ छ। उहाँले मुलुकमा देखिएको व्यथित विकृति र विसङ्गतिको विकल्प बनेर राप्रपा आएको बताउनुभयो। लिङदेलले अहिलेको व्यवस्था नै असफल भएकाले राप्रपाले व्यवस्था परिवर्तनको एजेन्डालाई प्राथमिकता रहेको बताउनुभयो। पैसा तिरेर 1 बोरा युरियाको मल किन्न पाउनुहुन्न, उन्नत बिउ पाउनुहुन्न। 3 दशकदेखि यिनीहरूले कस्तो देश चलाइराखेका छन्। तपाईँले एकचोटि समीक्षा गर्ने बेला भएन?
त्यसकारण आज हामी भन्न आएका छौँ, अब देश हाम्रै जीवनकालमा बनोस् र हाम्रै जीवनकालमा हाम्रो देश बनेको हेर्न चाहन्छौँ भन्नेहरूले विकल्प खोज्ने बेला आएको छ। आज वैदेशिक हस्तक्षेप त्यसरी नै बढेर गएको छ। नेपालको प्रधानमन्त्री को हुनुपर्छ, मन्त्री को हुनुपर्छ, विदेशीहरूले तय गरिदिन थालेका छन्। नेपालमा सरकार बनाउँछु र चलाउँछु भन्ने पार्टीहरूले पनि विदेशीहरूलाई सजिलो हुने सरकार हामी बनाउँछौँ भनेर भन्न थालेका छन्। त्यसरी भोट माग्दै हिँडेका छन्। अहिलेसम्म यो 32-33 वर्षको समयमा 26वटा भन्दा बेसी सरकार बन्यो। एउटा सरकारले पनि पूरा कार्यकाल पूरा गरेन अथवा 5 वर्ष चलाएन सरकार। आज नेताहरू मात्रै असफल साबित छैनन्, नेताहरू त असफल भए नै, तर यो व्यवस्था पनि असफल भयो। यो व्यवस्थाले पनि काम गरेन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी, कांग्रेस, कम्युनिस्टहरूले काम गरेनन् भन्ने मात्र होइन, हामी कसरी काम गर्छौं र आगामी देश कसरी बढाउँछौं र देशलाई फेरि यो अवस्थामा रहन नदिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको के योजना छ, हामी त्यो योजना सहित आएका। उहाँले सुकुम्बासी समस्या समाधानका मुद्दालाई चुनावमा भोट बटुल्ने औजार बनाउन नहुने जिकिर गर्नुभयो। निजी क्षेत्रको विरोध कार्यक्रम तत्काललाई स्थगित भएको छ। नेपाल राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत उद्योगी व्यवसायीको समस्या सम्बोधन गर्ने आश्वासन दिएपछि आन्दोलन स्थगित भएको हो। नेपाल उद्योग वाणिज्य महासंघले पनि तत्कालका लागि विरोध सम्बन्धी कुनै गतिविधि नगर्ने निर्णय गरेको छ। महासंघले विज्ञप्ति निकालेर विरोधका कार्यक्रम स्थगित गर्न सम्पूर्ण प्रदेश च्याप्टर र सदस्य संस्थाहरूलाई आग्रह गरेको छ। बैंकहरूले ब्याज दर बढाएको भन्दै देशका विभिन्न भागमा उद्योगी तथा व्यवसायीले विरोध प्रदर्शन गर्दै आएका थिए। महासंघले मंसिर 4 गते प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनाव हुन गइरहेकाले तत्कालका लागि विरोधका कार्यक्रम स्थगित गर्न भनेको छ। बैंकहरूले चर्को ब्याज असुलेको भन्दै विराटनगर, दाङ, बुटवल, काठमाडौँ लगायत मुख्य शहरमा व्यवसायीले प्रदर्शन गर्दै आएका थिए। नेपालमा आज 16 जना कोभिड-19 का संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको विवरण अनुसार यस अवधिमा 1837 जनामा गरिएको परीक्षणमा 16 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै आज 13 जना संक्रमित संक्रमण मुक्त भएका छन्। मन्त्रालयको विवरण अनुसार हाल देशभर 563 जना कोभिडका संक्रमित रहेका छन्। अब आर्थिक समाचार। हरेक वर्ष बढिरहेको सरकारको बेरोज घटाउन तथा सार्वजनिक वित्तीय व्यवस्थापन प्रणाली सुधारका लागि बेरोज फछ्यौट समिति गठन गर्न एक अध्ययनले सरकारलाई सुझाव दिएको छ। राष्ट्रिय योजना आयोगले तयार पारेको नेपालमा लेखा परीक्षण र बेरोज फछ्यौटको स्थिति अध्ययन प्रतिवेदन 2079 ले बेरोजु फछ्यौटका लागि छुट्टै संयन्त्रको आवश्यकता औलाएको हो। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन 2079 अनुसार अघिल्लो आर्थिक वर्ष 2077-78 सम्ममा रु 8 खर्ब 29 अर्ब 15 करोड 68 लाख बेरोजु फछ्यौट हुन बाँकी छ, जसमध्ये संघीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र संस्थानतर्फ रु 4 खर्ब 83 अर्ब 59 करोड 64 लाख बेरोजु फछ्यौट हुन बाँकी रहेको छ। यस्तै लेखा परीक्षण बक्यौता शोध भर्ना लिनुपर्ने, वैदेशिक अनुदान तथा ऋण रकमको हिसाब टुङ्गो नलागेको र 3 खर्ब 45 अर्ब 56 करोड 3 लाख बेरोजु रहेको छ। अघिल्लो आर्थिक वर्ष 2077 देखि 78 मा मात्रै रु 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख बेरोजु थपिएको महालेखाको उक्त प्रतिवेदनमा उल्लेख छ।
महालेखा परीक्षकको वार्षिक प्रतिवेदन मागी संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिमा पर्याप्त छलफल तथा समितिसँग सहकार्य हुन नसकेको पनि प्रतिवेदनमा औल्याइएको छ। बेरुजु फर्छौटका लागि लेखा उत्तरदायी अधिकृतलाई जिम्मेवार बनाउनु पर्ने र अनुगमन तथा सुपरिवेक्षणका काम प्रभावकारी रूपमा गर्नुपर्ने पनि प्रतिवेदनमा जनाइएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले तोकेको जिम्मेवारी अनुरूप कार्यतालिका बनाई लेखा उत्तरदायी अधिकृतबाट लेखा परीक्षण बरुजु फर्छौटको सुपरिवेक्षण र अनुगमन गरिनुपर्छ प्रतिवेदनमा भनिएको छ। कार्यतालिका बनाई लेखा उत्तरदायी अधिकृतबाट लेखा परीक्षण बेरुजु फर्छौटको सुपरिवेक्षण तथा अनुगमन गर्ने कानुनी व्यवस्था तथा संरचनालाई क्रियाशील बनाउने स्थानीय तहको वित्तीय उत्तरदायित्वमा अस्पष्टता ल्याई आन्तरिक लेखा परीक्षण व्यवस्थाका लागि कानुनी व्यवस्था गर्नुपर्नेमा जोड दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले बंगलादेशलाई 4 अर्ब 50 करोड अमेरिकी डलर सहयोग गर्ने भएको छ। ऊर्जा र खाद्यान्नको बढ्दो मूल्यसँग जुझ्न यो सहायता प्याकेज उपलब्ध गराउने प्रारम्भिक सम्झौता भएको IMF ले जनाएको छ। रुसले युक्रेनमा आक्रमण थालेपछि मूल्यमा भएको तीव्र वृद्धिका कारण अरु एसियाली अर्थतन्त्रसँग मिल्दोजुल्दो बंगलादेश पनि प्रभावित भएको छ। झण्डै 17 करोड जनसङ्ख्या भएको दक्षिण एसियाली देश बंगलादेशले यस वर्षको सुरुमा IMF सँग सहयोग अनुरोध गरेको छ। पछिल्लो समय बंगलादेशी मुद्रा टाकाको मूल्य 25% ले घटेको छ। युक्रेनमा रुसको आक्रमणका कारण बंगलादेशको आर्थिक पुनरुत्थानमा अवरोध पुगेको IMF का टोली प्रमुख राहुल आनन्दले बताउनु भएको छ। बंगलादेशको चालू खाता घाटा, विदेशी मुद्रा सञ्चितमा गिरावट, बढ्दो मुद्रास्फीति र सुस्त आर्थिक वृद्धिसँगै जलवायु परिवर्तनको समस्या पनि भोग्दै आएको छ। युक्रेनको खेर्सोन कब्जा गरेको रुसले त्यसको 9 महिनापछि आफ्नो सेना फिर्ता बोलाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सेना फिर्ताको आदेश दिएका हुन्। यहाँबाट निकालिएको सेनालाई खेर्सोनकै निप्पेर नदीको पूर्वी तटीय क्षेत्रमा परिचालन गरिने रुसी सेनाका जनरल सर्गेई सुरोभिकिनले बताएका छन्। उनले खेर्सोनमा अत्यावश्यक वस्तुको आपूर्ति असहज भएको भन्दै त्यहाँबाट सेना फिर्ता बोलाइएको बताइएका हुन्। खेर्सोन रुसले कब्जा गरेको एकमात्र युक्रेनी क्षेत्रीय राजधानी हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले खेर्सोनबाट सेना फिर्ता गरिएको विषय रुसको वास्तविक समस्याको उपज भएको टिप्पणी गरेका छन्। यो चिसो याममा युद्धको रणनीतिमा रुसले केही फेरबदल गर्न सक्ने आफ्नो अपेक्षा रहेको समेत बाइडेनले बताएका छन्। पछिल्लो समय रुसले युक्रेनी सेनाको प्रत्याकरणबाट ठूलो क्षति बेहोर्दै आएको छ। रुसी मानवरहित विमानहरूलाई एकपछि अर्को गर्दै युक्रेनले क्षति पुर्याउन थालेपछि रुसी सेनाले खेर्सोन छोड्न बाध्य भएको कतिपयको विश्लेषण छ। अब खेल समाचार। सशस्त्र प्रहरीको क्लब प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटको फाइनलमा पुगेको छ। कीर्तिपुर मैदानमा आज बिहिबार भएको खेलमा मध्य प्रदेशलाई 7 विकेटले हराउँदै APF उपाधि नजिकै पुगेको हो। मधेसले दिएको 123 रनको लक्ष्य APF ले 21 ओभर 3 बलमा 3 विकेट गुमाएर भेटायो। APF का लोकेश बमले 35, प्रदीप एरीले 33 र आसिफ शेखले 25 रन बनाए। मधेसका रूपेश सिंहले 2 र राजेश यादवले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको मधेस 31 ओभरमा 122 रनमा अल आउट भयो। उसका लागि रूपेश सिंहले
36 र सन्तोष कार्कीले 20 रन बनाए। एपीएफ का कमल एरीले 4 तथा भुवन कार्की र मौसम ढकालले 2-2 विकेट लिए। अब एपीएफले उपाधिका लागि त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबको विजेतासँग खेल्नेछ। आर्मी र पुलिसले भोलि शुक्रबार दोस्रो सेमी फाइनल खेल्दैछ। हस्त आजको समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।